आदरणीय दर्शकवृन्द नमस्ते, एबीसी वाच कार्यक्रममा स्वागत छ। म विकास आचार्य। दर्शक महानुभाव, पछिल्लो केही दिन यतादेखि अर्थात् भनौँ पछिल्लो एक हप्ता दुई हप्तादेखि पुनः नेपालमा कोरोना भाइरस कोभिड 19 को सन्त्रास बढ्दै गएको छ। तथ्याङ्कगत रूपमा हेर्ने हो भने एकताका लगभग लगभग घटिसकेको अर्थात् भनौँ प्रतिशतकै कुरा गर्ने हो भने दुईदेखि मुनि झरिसकेको सङ्क्रमणको त्यो दर अहिले 5% भन्दा पनि उकालो लाग्न थालेको छ। 200 भन्दा बढी संक्रमित एकै दिनमा पुष्टि भइसकेको अवस्थामा अहिले संक्रमण समुदाय स्तरमा पुनः फैलिएको हो कि भन्ने आंकलन विज्ञहरूले गर्न थाल्नु भएको छ। संक्रमणको यो रेसियो नेपालमा मात्रै होइन, हाम्रै छिमेकी मुलुक भारतमा पनि संक्रमण झन उचो भएर गएको छ। 80-90 हजार भन्दा बढी संक्रमित एकै दिन पुष्टि हुँदै आएको छ भारतमा, जसको प्रत्यक्ष र परोक्ष असर नेपालमा पनि पर्ने देखिन्छ। किनभने हाम्रा छिमेकी मुलुक भएको हिसाबमा पनि र सीमामा पनि खुकुलो भएको हिसाबमा संक्रमण लिएर नेपाल आउने र श्रम तथा रोजगारका लागि हाम्रै नेपाली दाजुभाइहरू भारत गएकाहरू पनि त्यहाँ अवसर गुमेर वा रोजगार गुमेर फर्किने क्रम बढ्दा संक्रमणले फेरि उकालो लागेको छ। यसले नेपालमा कतिको असर पार्छ, प्रभाव कतिको पार्छ? हिजो एकताका निकै भयावह भएर संक्रमणको ग्राफ यति धेरै बढेर नेपाललाई त्राहिमाम बनाएको संक्रमण, हिजोको संक्रमण आज पनि यसरी नै बढ्दै जाँदा नेपालमा अब कतिको असर गर्छ? संक्रमणलाई न्यूनीकरण गर्दै नियन्त्रणमा लान के गर्नुपर्छ? र कोरोना भाइरस पश्चात लागिसकेकाहरूमा पनि विभिन्न समस्याहरू, विकराल समस्याहरू देखिन थालेका छन्, यसले कहाँसम्म पुर्याउँछ र यसलाई न्यूनीकरण कसरी गर्ने, यी लगायतका प्रसङ्गहरू कोट्याउँछु। आज मसँग हुनुहुन्छ स्वास्थ्य क्षेत्रका अति प्रबुद्ध व्यक्तित्व नेपाली डाक्टर, अहिले चिनको वुहान सहरमा रिसर्च स्कलरको रूपमा र अनुसन्धानकर्ताको रूपमा थोङसी अस्पतालमा कार्यरत चिकित्सक डाक्टर रमेश आचार्य हुनुहुन्छ। उहाँसँग कुरा गर्दै गर्दाखेरि उहाँले यति साहसपूर्ण तरिकाले विगत केही महिना अगाडि अर्थात् भनौँ संक्रमण जब चिनमा फैलियो त्यस वखतदेखि नै चिनमै रहेर नेपालमा सूचना फैल्याउने, समाचार सम्प्रेषण गर्ने र त्यहाँ भएका समाचारहरू नेपालमा संक्रमण चाहिँ यसो हो भनेर भन्नमा उहाँ अगाडि हुनुहुन्थ्यो, उहाँ डाक्टर। आज म उहाँसँग यिनै लगायतका विषयमा छलफल गर्छु। म उहाँलाई सर्वप्रथम कार्यक्रममा स्वागत गर्न चाहे। डाक्टर साहब स्वागत छ। हजुर, धन्यवाद। सबैभन्दा सुरुमा नि अब तपाईँ चिनमा रहँदै गर्दाखेरि नै नेपालमा संक्रमणको अवस्था जतिखेर कि नेपालमा कुनै पनि प्रभाव थिएन, चिनबाट संक्रमण अरू देश गए, इटली गए, अमेरिका गए, त्यता भयावह रूप फैलिसकेपछि अन्तिममा भारत आइसकेपछि सार्क मुलुकमा फैलिँदै गर्दा नेपालमा प्रवेश गरेको थियो, त्यस बखत पनि चिनमा रहेर तपाईँले त्यो एउटा साहसपूर्ण तरिकाले चिनमा के भइरहेको छ, अझ इपी सेन्टरकै रूपमा रहेको वुहानमा बसेर तपाईँले सूचना पनि सम्प्रेषण गर्नुभयो, नेपालमा समाचार फैलाउने काम गर्नुभयो, र आजको दिन हेर्नु, हिजोको दिन र आजको दिनलाई तुलना गर्दाखेरि संक्रमणलाई अर्थात् कोरोना भाइरसलाई कसरी लिनुहुन्छ? तपाईँ थोङसी अस्पतालमै कार्यरत एकजना चिकित्सक पनि भएको नाताले र नेपाली डाक्टर पनि भएको हिसाबमा यसलाई कसरी लिनुहुन्छ? आजको समाज यहीँबाट सुरु गरौँ। प्रश्नको लागि धन्यवाद। पहिलो प्रश्न, मैले जतिखेर वुहान सहरबाट विशेष गरी थोङसी मेडिकल कलेजबाटै मैले चाहिँ सायद पहिलोचोटि एबिसी टेलिभिजनलाई अन्तर्वार्ता दिएको थिएँ र त्यो समाचारको रूपमा सम्प्रेषित पनि भयो। त्यो अवस्था त्यतिखेर लकडाउनको अवस्था, नागरिकहरू घरबाट बाहिर ननिस्केको अवस्था, मेट्रो, बुलेट ट्रेन, सम्पूर्ण यातायातका साधनहरू र सम्पूर्ण त्यहाँको चाइनिज सिटिजन या विदेशी सिटिजनहरू घरमा बसेको अवस्था र रोडमा चाहिँ चिनिया डक्टर, नर्स, एम्बुलेन्स र चिनिया चाहिँ पिपल्स रिपब्लिक आर्मीहरू चाहिँ रोडमा आएको अवस्थाबाट चाहिँ मैले जतिखेर सम्प्रेषण गरेको थिएँ, त्यो अवस्थाबाट आज नेपालमा आजको दिनसम्म आइपुग्दाखेरिमा मैले बुझेको 3-4 कुराहरू हो। पहिलो कुरा चाहिँ चिनमा 1.5 अरबभन्दा बढी पपुलेसन, जुन देश संसारको सबैभन्दा बढी पपुलेसन जनसङ्ख्या भएको देश भनेर गनिन्छ। दोस्रो कुरा, त्यस्तो क्राउडेड पपुलेसन, संसारको सबैभन्दा बढी जनसङ्ख्या भएको देशमा
आज संसार अमेरिका यूरोप यूके इंडिया संसार का सब देश कोविड 19 बाट र नया भेरिएन्ट बाट आक्रांत भएको अवस्थामा आज चीन में चाहिँ केसहरु चाहिँ जीरो अवस्था में बाहिरबाट गएको ट्राभल गरेर चाइना में क्वारेन्टाइन में बसेको लिमिट फरेन या चाइनीज सिटिजन बाहेक चीन को भित्री शहरहरुमा अहिलेसम्म भाइरस चाहिँ आउटब्रेक नभएको अवस्था र त्यो अवस्था सायद चिनिया टेक्नोलॉजी चीन को इन्फेक्सियस डिजीज को साइंटिस्टहरु र चीन को जो प्रिभेन्टिभ मेजर र कंट्रोल मेजर कोविड 19 विरुद्ध पहल चाल्नु भयो विशेषगरी प्रोफेसर प्लस साइंटिस्ट चोंगनान सान वहाँकै आज देन र वहाँकै लिडरशिप में चाहिँ चाइना में चाहिँ भाइरस चाहिँ पूर्ण रूप में नियन्त्रित छ र चाइनाले आजभन्दा 8 महीना अगाडिदेखि नै आफ्नो नागरिकहरूलाई भेरोसेल जुन नेपालमा पनि अहिले भर्खर हिजो भ्याक्सिन आइसकेको छ त्यसैगरी साइनोफार्म र क्यान्सिनोको पनि चाहिँ भ्याक्सिनहरू त्यहाँ नागरिकहरूले लगाइसकेको अवस्था छ र मलाई लाग्छ अस्ति लास्ट विक सम्म आउँदाखेरिमा चीनमा मात्रै 28 करोड भन्दा बढी नागरिकहरूले भ्याक्सिन लगाइसकेको अवस्था छ त्यसकारण त्यो अवस्थाबाट यहाँसम्म आएर हेर्दाखेरिमा हिजो वेस्टर्न मिडियाले या कतिपय चाहिँ अमेरिका युरोप या युकेका मिडियाहरूले चीनलाई गाली गरिरहेको अवस्था र भाइरस चाहिँ ल्याबबाट फैलिरहेको अवस्था भनेर जसरी अफवाह फैलाउने काम गरे त्यो अवस्थाबाट आज यहाँसम्म आउँदाखेरिमा चीनले साच्चै कोभिड 19 को एउटा लिडरशिप कन्ट्रीको रूपमा आफूलाई नयाँ चाहिँ ओल्डलाई चिनाएको छ आफ्नो टेक्नोलोजी र आफ्नो साइन्टिफिक चाहिँ नलेजलाई अगाडि ल्याएको छ र अब रह्यो नेपाल एसिया युरोप युके अमेरिकाको अवस्था हेर्दाखेरिमा पक्कै पनि चीनबाट हामीले कति सिक्यौँ कति सिकेनौँ त्यो इतिहासले जानकारी देला त्यो इतिहासले बताउला तर म चाहिँ के भन्न सक्छु भने तीनटा महत्त्वपूर्ण कुरा चाइनामा भएको प्रिभेन्टिभ मेजर र कन्ट्रोल मेजर संसारको नेपाल मात्रै होइन युरोप अमेरिका युके अस्ट्रेलिया अफ्रिका कुनै पनि देशले चाहिँ पूर्ण रूपमा पालना गर्न सकेनन् त्यसको रिजल्ट चाहिँ आज चाहिँ हामी सेकेन्ड थर्ड वेभ हुँदै अझ कतिवटा वेभ आउने हो र कति वर्षसम्म चाहिँ हामी पेनिक भएर बस्न पर्ने अवस्था हो त्यो चाहिँ हाम्रो एड्रेस हुन सकेन पहिलो कुरा दोस्रो कुरा भ्याक्सिनकै कुरा गर्दा पनि फर्स्ट स्टेज क्लिनिकल ट्रायल थर्ड स्टेज सेकेन्ड स्टेज हुँदै अहिले चाहिँ पब्लिकमा चाहिँ थर्ड स्टेजकै अन्डर क्लिनिकल ट्रायल स्वरूप चाहिँ कोभिसिल्ड भ्याक्सिन नेपालमा आएर 16 लाख भन्दा बढी नागरिकले लगाउनु भएको अवस्था छ त्यसै गरी अमेरिकाको फाइजर र मोडर्ना त्यहाँ लगाएको अवस्था छ युरोपको भ्याक्सिन लगाएको छ युकेकै कोभिसिल्ड एस्ट्रोजोनाको भ्याक्सिन त्यहाँ अभाइलेबल छ र लगाएको छ भने यो भ्याक्सिनको इन्भेन्टेड भइसकेपछि चिनिया भ्याक्सिनको प्रभाव चिनको त्यत्रो नागरिकलाई लगाइसकेपछि अहिलेसम्म कोरोना चाहिँ अन्डर कन्ट्रोलमै रहनु तर चाहिँ युकेले या अक्सफोर्ड युनिभर्सिटी या कोभिसिल्ड या अमेरिकाको मोडर्न फाइजरले डेभलप गरेको भ्याक्सिनको इफिकेसी कति हो र त्यसले कसरी काम गरेको छ भनेर अहिलेसम्म एन्टिबडी भनेर भन्छौँ आइजिजी र आइजिएम अहिलेसम्म कतिपय नागरिकमा डेभलप नभएको कतिपयमा 80% कतिपयमा 89 कतिपयमा 79 भनेर त्यो भएको अवस्थाले गर्दाखेरिमा यो वर्ल्ड चाहिँ सेकेन्ड वेभको कारणले होइन कि थर्ड फोर्थ वर्ल्ड के भन्छ वेभको कारणले पनि चाहिँ केही वर्ष चाहिँ अझ जान सक्ने अवस्था छ यदि भ्याक्सिनले चाहिँ पूर्ण रूपमा काम नगरेको कारणले यसलाई दोस्रो अर्थमा बुझ्छु अब तेस्रो चाहिँ अहिले इन्डियामा चाहिँ फेरि सङ्क्रमण फैलिएर चाहिँ 90,000 1,00,000 पुगेको छ भने 500 1,000 हाराहारीमा चाहिँ प्रत्येक दिन मोर्टालिटी रेट छ डेथ सङ्ख्या छ यसले के देखाउँछ भने इन्डियासँग एट्याच भएको विशेष गरी बोर्डरसँग जोडिएको खुला सिमाना भएको नेपाल या श्रीलङ्का बङ्गलादेश भुटान जति देशहरू छन् पक्कै पनि असर पर्छ पर्ने कारण चाहिँ नेपाली नागरिकहरू खुलम खुला इन्डिया जान्छ इन्डियन नागरिकहरू नेपालमा आउँछ र पक्कै पनि हामी चाहिँ अछुतो हुन सक्दैनौँ र इन्डियामा कोरोना बढेसँगै नेपालमा बढ्दैन भनेर हामीले बुझ्नु हुँदैन किनभने हिजो हामी नेपालमा एउटा केस हुँदाखेरिमा जस्तो खालको अब त्यसलाई नेग्लिजेन्सी भनौँ या अलिकता हामीले अलिकता तल्लो तरिकाले हामीले बुझौँ त्यो अवस्थाले गर्दा नेपाल केही समय चाहिँ आक्रान्त भयो आइसोलेसन वार्डहरू थिएनन् क्वारेन्टाइन वार्डहरू थिएनन् आइसियु र भेन्टिलेटरहरू भरै भराउ अवस्थामा थियो भने त्यही अवस्था फेरि पनि यो सेकेन्ड वेभ अगाडि बढ्ने क्रममा चाहिँ नेपालमा नआउन भन्न सकिन्न ऋषभ तपाईँले उठाउनु भएका दुईवटा कुरालाई म फेरि जोड दिन्छु केही समयपछि तपाईँले उठाउनु भएको कुरा चाहिँ जुन चीनले डेभलप गरेको भ्याक्सिनको प्रभाव चीनमा र अन्य मुलुकले
डेभलप गरेको भ्याक्सिनको प्रभाव अहिले विश्वमा हेर्ने भने तुलनात्मक रूपमा हामी छुट्याउन सक्छौँ कसको इफिकेसी कति छ कसले कति काम गरिरहेको छ भन्ने कुरा गर्छौँ यो विषयमा फेरि चर्चा गरौँ अर्को कुरा जुन अहिले तपाईँले वेभको कुरा गर्नुभयो सेकेन्ड थर्ड वेभ हुँदै अब कतिसम्म वेभ आउने हो र कहिलेसम्म यो विश्वमा यो संसारमा कोरोना भाइरस रहने वा यो प्रजातिका भाइरसहरू रहने भन्ने कुरै पनि अनिश्चित रह्यो अनुत्तरित रह्यो यो विषयमा पनि प्रसङ्ग जोड्छौँ सबैभन्दा सुरुमा चाहिँ नेपालकै प्रसङ्ग जोडौँ अहिले तपाईँले भन्नुभयो छिमेकी मुलुक भारतमा जुन 1,00,000 दैनिक हारारीमा र 500 डेथमा जुन रेसियो आइरहेको छ त्यसले प्रत्यक्ष परोक्ष रूपमा मैले अघि सुरुमा पनि भने असर त पार्ने नै देखिन्छ पारेको नै छ हिजोको अवस्था र आजको अवस्थालाई तुलना गर्ने हो भने त कोरोना भाइरसप्रति नागरिकहरूको यति धेरै नेग्लिजेन्सी बढेको छ कि त्यो त हामी भन्न शब्दमा कल्पना पनि गर्न सक्दैनौँ र त्यो एउटा एक प्रकारको आर्थिक बाटो चलायमानदेखि लिएर हरेक व्यावहारिक कुरा चलायमान गर्नको लागि त आवश्यक पनि थियो होला तर स्वास्थ्यको दृष्टिकोणले त कति लाभदायक भइरहेको छ वा हानिकारक छ यो कुरामा जोड गर्दाखेरि चाहिँ नेपालको सन्दर्भमा अहिले जुन अहिले आइरहेको छ आज पनि 260 सङ्क्रमित फेला पर्नुभयो लकिली जिरो डेथ टुडे होइन यो हिसाबमा 4,243 पिसिआर गर्दा 260 आउनु भनेको त सङ्क्रमण त निकै भयावह रूपमा देखिएन र समुदायमा हो यसपछि तपाईँको धारणा के छ हो अब नेपालमा 4,000+ चाहिँ आरटिपिसिआर टेस्ट गर्दाखेरिमा 260+ छ त्यो भनेको 5% भन्दा बढी हो जेनरल्ली अहिलेसम्म भएको हामीले चाहिँ इपिडियोमोलोजीमा प्राइमेरी सेकेन्डरी टर्सेरी स्टेज भनेर भन्छौँ अहिले चाहिँ यो अवस्था आउँदाखेरिमा हामी सेकेन्डरी जो चाहिँ मास ट्रान्समिसनको फेजमा छौँ यो कोभिड सेकेन्ड विशेष गरी तपाईँले न्यू भेरिएन्ट भनेर मैले यहाँ जोडेँ न्यू भेरिएन्टको केसमा चाहिँ हामीले बुझ्नुपर्ने कुराहरू क्लियरली 4 कुराहरू छ पहिलो कुरा कोभिड 19 सिङ्गल चाहिँ जिन म्युटेट भएर चाहिँ चाइनाबाट युरोप गयो अमेरिका गयो इन्डिया आयो र लास्टमा नेपालमा आयो भने संसारभरि एउटा म्युटेसन भएर कोभिड 19 गएको अवस्था थियो सुरुको अवस्थामा तर आज त्यो अवस्था होइन किन होइन भने December 1 चाहिँ युकेको केन्ट टाउनमा चाहिँ यो स्पाइक प्रोटिन 10 र स्ट्रक्चरल चेन जो चाहिँ जब कोरोना भाइरसहरू म्युटेट हुने जाने क्रममा चाहिँ स्ट्रक्चर र यस प्रोटिनमा चेन्ज आउँछ अझ बढी दर्शकलाई मेरा दर्शकलाई प्रश्न हुने गरी जस्तै कि त्यतिखेर जुन वुहानमा देखियो कोरोना भाइरस त्योभन्दा पछि देखिएको भाइरसमा चाहिँ त्यसका स्वरूप प्रारूपहरू परिवर्तन भएर हो भाइरस परिवर्तन भएर भाइरस आइरहेको त्यहीमा जोड्दैछु मैले त्यसले पार्ने प्रभाव पनि हो म 10 बढेर पनि जाला हो म भन्छु त्यही विषयमा आउँदैछु मैले पहिला भाइरस कहाँ कहाँ कसरी चेन्ज भयो र यसको प्रभाव के हुन्छ भविष्यमा भन्ने कुरै जोड्दैछु त्यस कारण केन्ट टाउनमा चाहिँ December 1 चाहिँ नयाँ भेरिएन्ट आयो र युकेको चाहिँ ब्रिटिस या अक्सफोर्डको साइन्टिस्टहरूले चाहिँ यो चाहिँ सेकेन्ड वेभ हो र यसमा चाहिँ यो जुन प्रोटिन या त स्ट्रक्चर जिनमा आएको परिवर्तन चाहिँ उत्परिवर्तन चाहिँ स्ट्रक्चर र स्पाइक प्रोटिनमा आएको या एमिनोसिनमा आएको चेन्जेसहरूले चाहिँ के देखायो भन्दाखेरिमा त्यो चाहिँ मोर फास्टर ट्रान्समिसन एकदमै छिटो 70 गुणा 60 गुणा 50 गुणा बढी स्प्रेड भयो भन्नुको मतलब चाहिँ हिजो हामी 2 मिटरको डिस्टेन्समा थियौँ भने आज भाइरस आधा मिटरमा पनि सर्ने भयो हिजो भाइरस सोसियल डिस्टेन्सिङ हामीले 2.5 मिटर 3 मिटरको कुरा गर्थ्यौँ आज चाहिँ भाइरस चाहिँ अब 0.5 मिटरभन्दा पनि कममा चाहिँ सर्ने भयो भने एयर डस्ट पार्टिकलहरू आकाशमा पनि हावाको कणहरूमा पनि भाइरसहरू घन्टौँ घन्टा भएको कुरा सिडिसी या चाइनिज सिडिसी या युकेको साइन्टिस्टले विभिन्न पब्मेड जर्नलहरूमा प्रकाशित गरिसक्नु भएको छ त्यसै गरी चाहिँ अफ्रिकन भेरिएन्ट जसलाई हामीले 482 K484 र L452 जिन जसलाई अघि मैले त्यो डबल म्युटेन भन्न पनि जोडिदिन खोजेको थिएँ त्यसमा परिवर्तन आएसँगै त्यहाँ के भयो भन्दाखेरिमा त्यहाँ पनि सिङ्गल म्युटेसनबाट 2 सिमिलर प्रकारका म्युटेसन एउटै भाइरसमा देखिसकेपछि त्यो चाहिँ ऱ्यापिड ट्रान्समिसन भयो छिटो सङ्क्रमण फैलियो छिटो सङ्क्रमण फैलिँदाखेरिमा के हुन्छ त भन्दा इन्फेक्सन रेटहरू सङ्क्रमितको सङ्ख्या पनि बढ्दै जान्छ जब सङ्क्रमितको सङ्ख्या बढ्दै जान्छ त्यसपछि मोर्टालिटी रेट मृत्युदर पनि बढ्दै जान्छ जब मृत्युदर बढ्दै जान्छ मृत्युदर बढ्दै गइसकेपछि भाइरसले चाहिँ एउटा आफ्नो वेभ स्वरूप कम्युनिटीमा सारा संसारलाई या त्यो लिमिट सिटीमा या त देशलाई नै हल्लाउन सक्ने हैसियत राख्छ भने अफ्रिकामा त्यो भयो त्यसै गरी युरोपमा फ्रान्समा जर्मनमा या त अमेरिकाकै अहिले भेरिएन्ट हुँदै अब हामी इन्डियामा आउँदाखेरिमा फेरि पनि वेस्टर्न महाराष्ट्रमा चाहिँ अहिले चाहिँ न्यू भेरिएन्ट आएसँगै उनीहरूको चाहिँ प्रोटिन जुन स्ट्रक्चरमा जिनमा आएको परिवर्तनमा चाहिँ 2 स्पाइक प्रोटिन र 5 चाहिँ स्ट्रक्चरल चेन्ज भइसकेपछि इन्डियाको भेरिएन्ट चाहिँ फेरि बढी अझ बढी घातक हो कि भनेर उनीहरूले चाहिँ त्यसलाई डबल भेरिएन्ट या त डबल म्युटेट भएको भनेर
भनेको अवस्था छ र त्यही भेरिएन्ट चाहिँ अहिले हामी नेपालसँगै अट्याच छौँ र नेपालमा छौँ. अब हामीले बुझ्ने कुरा के हो भन्दा नयाँ भेरिएसनहरू या नयाँ भेरिएन्टहरू देखा पर्दै जान्छन् र डिसएपियर हुँदै जान्छन्. अब कुनै भेरिएन्टहरू यस्तो घातक हुन्छ 1819 को स्पेनिस फ्लू या हामी मर्सको कुरा गरौँ या सार्सको कुरा गरौँ या H1N5 इन्फ्लुएन्जाको कुरा गरौँ यी सबै कोरोना भाइरसको लार्ज फ्यामिलीभित्रमा पर्ने हुन् र यो कोरोना भाइरस यो म्युटेट भएका भेरिएन्ट पनि कोरोना भाइरस फ्यामिलीभित्रकै भाइरसहरू हुन्. अब त्यस कारण हामीले बुझ्ने कुरा कहाँ हो भन्दा भेरिएन्टहरू देखा पर्दै जान्छ. अफ्रिकाको भेरिएन्ट, चाइनाको भेरिएन्ट, युरोपको भेरिएन्ट, युकेको भेरिएन्ट, इन्डिया या अमेरिकाको सबै देशमा अहिले 22-24 भन्दा बढी भेरिएन्टहरू सबै देशमा देखिएको अवस्था छ. तर कुन भेरिएन्ट घातक भन्दा अहिले आएको चाहिँ नयाँ P1 इन्फेक्सन भनेर भन्छौँ त्यसलाई चाहिँ ब्राजिलको चाहिँ इन्फेक्सन जो चाहिँ यो मोनास सिटीमा चाहिँ पहिलो चाहिँ त्यहाँ देखियो भने अफ्रिकाको चाहिँ नेल्सन मन्डेला टाउनमा चाहिँ त्यो भेरिएन्ट देखियो. अब ब्राजिलको P1 इन्फेक्सन भनेर अहिले चाहिँ वर्ल्ड वाइड पपुलर छ. तपाईँले सेकेन्ड वेभ भन्नुहुन्छ, म सेकेन्ड वेभ भन्दैन. अहिले सबैभन्दा घातक भनेको P1 इन्फेक्सन. P1 इन्फेक्सनमा चाहिँ के भयो भन्दा त्यो 501Y484 K484 L452 मैले यो जिनको साइन्टिस्टले राखेको नामको कोडको कुरा गरेको भेरिएन्टको त्यो चाहिँ कस्तो भयो भन्दाखेरिमा एउटा जिन या दुईवटा जिनहरू म्युटेट भएर एउटै भाइरसमा दुई या दुईवटा बढी जिनहरू चाहिँ एग्रेसिभली देखिए एउटा भाइरसमा कोभिडको पुरानो कोभिडकोमा अहिले नयाँ परिवर्तन भयो, रूप परिवर्तन भयो. त्यो हुँदाखेरिमा के असर पर्यो भन्दा भाइरल लोड जस्तो हजुरहरूले रिपोर्टमा पनि हेर्नु होला यी जिन त्यसपछि गएर होइन अब वाई जिन विभिन्न जिनहरूले त्यहाँ कोड गर्दाखेरिमा त्यसको भाइरल लोड के भयो भन्दाखेरिमा एकदमै 10 times बढी भयो. 10 times बढी हुनु भनेको हिजो चाहिँ COVID-19 केसमा मान्छे माइल्ड मोडरेट सिभियर लक्षण पनि त्यही अनुसारको कसैलाई सामान्य तरिकाले टिकुने कसैलाई सिभियर कसैलाई मोडरेट भयो भने अब भाइरल लोड चाहिँ 10 times बढाउनु भनेको त्यो भेरिएन्टहरू हिजोको COVID-19 बढी घातक बढी एग्रेसिभ र बढी डेन्जर हो भन्ने कुरा बढी सङ्क्रामक हो भन्ने कुरा छ. मैले एउटा मेरा दर्शकहरूलाई अझ बढी बुझ्ने भाषामा भन्नुपर्दाखेरि नेपालमा हिजो सङ्क्रमण जब फैलिन सुरु गर्यो एकदेखि र आजको दिनसम्म आइपुग्दाखेरि नेपालमा कहिले पनि सङ्क्रमण जिरो भएको छैन, त्यो अवस्था थिएन. बिचमा ग्राफिकल्ली भन्ने हो भने निकै डाउन गइसकेको, अहिले फेरि अप हुँदै गएको छ. यसलाई के भन्ने, नयाँ भेरिएन्ट चाहिँ फैलिन सुरु गर्यो भन्ने कि पुरानै सङ्क्रमण चाहिँ फेरि बढ्दै गयो भन्ने? जस्तै कि मन्त्रालयले पनि के भन्यो भने अबको वैशाख जेठ असारसम्ममा चाहिँ सङ्क्रमण अझ बढी पिकमा जान्छ भनेर मन्त्रालयले पनि निर्देश गरिसकेको छ. हिसाबमा के भन्ने, अब हामीसँग त भेरिएन्ट हो होइन भनेर पनि हामीले अहिलेसम्म नेपालले अनुसन्धान गर्न सकेको छैन. हुन त बिचमा युके भेरिएन्ट आयो भनेर केही नागरिकमा देखियो, युकेबाट आउनुभएका नागरिकहरूमा, त्यसको पनि प्रभावकारी रूपमा अनुसन्धान भएन, सकेन. जसको कारणले नेपालमा युके भेरिएन्ट नै कति छ, अघि तपाईँले भनेको ब्राजिलियन भेरिएन्ट नै हुनसक्छ कि वा भारतको डबल म्युटेट भन्नुभयो त्यो नै हुनसक्छ कि, त्यो पनि हामीसँग थाहा छैन. यसलाई चाहिँ कसरी भन्ने, नेपालको अहिलेको समग्र यो स्थितिलाई चाहिँ चित्रण गरिदिउँ न. हो, अब यसमा चाहिँ एकदमै महत्त्वपूर्ण प्रश्न, यो चाहिँ नेपालको भेरिएन्ट चाहिँ इन्डियाको वेस्टर्न महाराष्ट्रमा देखिएको भेरिएन्ट होइन, म भन्दै त्यहीमा आउँदैछु. इन्डियाको महाराष्ट्रको वेस्टर्न महाराष्ट्रमा देखिएको जुन भेरिएन्ट या ब्राजिलबाट युरोपबाट आएको नेपाली नागरिकमा देखिएको भेरिएन्ट या उहाँहरू पोजिटिभ भएर नेगेटिभ भएर घरमा गइसकेको अवस्थाको भेरिएन्ट, अमेरिकाबाट आएको नागरिकहरूको भेरिएन्ट, यो सबै भेरिएन्टको लागि चाहिँ नेपालमा होल जिनोम सिक्वेन्सिङ र जेनेटिक्स सिक्वेन्सिङको व्यवस्था छैन. मेसिन भए पनि त्यो लेभलको मोलिकुलर ल्याब चाहिँ जिनोम होल जिनोम सिक्वेन्सिङ गर्ने हामीसँग मेथड छैन. त्यो नहुने बेलासम्म चाहिँ नेपालमा चाहिँ हाम्रो सेकेन्ड वेभ यो इन्डियाको भेरिएन्ट हो कि ब्राजिल हो कि या अफ्रिकन हो कि चाइनिज अमेरिकन भनेर भन्न हामी सक्दैनौँ. म चाहिँ आजको दिनमा हामी सकिँदैन. त्यसको लागि त हामीसँग ल्याब हुनु पऱ्यो, मोलिकुलर ल्याबमा काम गर्ने साइन्टिस्टहरू हुनु पऱ्यो, होल जिनोम सिक्वेन्सिङ गर्ने हामीसँग टिम हुनु पऱ्यो, र त्यो टिमले आइडेन्टिफाइड गरिसकेपछि र सबै खालको स्याम्पल लिँदाखेरिमा हिजो इन्डियाको वेस्टर्न महाराष्ट्रमा चाहिँ 10,497 स्याम्पल ल्याएको थियो. 10,497 स्याम्पल लिँदाखेरिमा उनीहरू त वेस्टर्न महाराष्ट्रको भेरिएन्ट पत्ता लाग्यो भने भोलि काठमाडौँमा चाहिँ होल जिनोम सिक्वेन्सिङ गर्दा हाम्रो नयाँ भेरिएन्ट पनि हुनसक्छ. किनभने भाइरसहरू, मैले पहिला पनि टेलिभिजनहरूमा भनेको थिएँ, हरेक खालको यस्तो कोरोना भाइरसहरूका भेरिएन्टहरू या म्युटेट हुने क्रम भनेको मिनिमम 60 दिनबाट सुरु हुन्छ र म्याक्सिमम 120 दिन या 150 दिन 5 महिनामा चाहिँ त्यो नयाँ रूपमा परिवर्तन हुन्छ. त्यसको उत्परिवर्तन भएर स्ट्रक्चरमा चेन्ज आउने, एम्युनो एसिडहरूमा चेन्ज आउने, प्रोटिनमा चेन्ज आउने होइन, यो हुन्छ. त्यहाँभन्दा मैले
धेरै डिपमा मेडिकल भाषा अब पब्लिकले बुझ्नुहुन्न त्यो बोलेन यो चाहिँ पहिलो कुरा दोस्रो कुरा के हो भन्दाखेरिमा यो भेरिएन्ट कति घातक छ र हामी कुन लेभलको अप्टिममा पुग्छौँ भन्ने कुरा चाहिँ हामीले दुईटा कुरा बिर्सिनु हुँदैन अघि मैले ब्राजिललाई स्टेज गरेँ हिजो फ्रान्समा या इटली रोममा चाहिँ 1000 भन्दा बढी चिकित्सकको मृत्यु भयो अहिले अमेरिकामा 5.5 लाख 6 लाख नागरिकहरूको मृत्यु भएको अवस्था छ भने सबैभन्दा बढी घातक पी1 इन्फेक्सनले अहिले ब्राजिलमा 3500-4000 प्रत्येक दिन नागरिकहरूको मृत्यु भएको अवस्था छ यदि त्यही पी1 इन्फेक्सन इन्डियामा हो भने हामी एकछिन कल्पना गरौँ प्रिडिक्सन गर्न सक्छौँ त्यो भेरिएन्ट चाहिँ इन्डियामा हो भने त्यो भेरिएन्ट चाहिँ हाम्रो त ओपन बोर्डरबाट नेपालमा पनि आयो होल जिनोम सिक्वेन्सिङ छैन त्यसैगरी हाम्रो मास ट्रान्समिसनमा गइसक्यो भनेको पब्लिकहरूमा फिँजिसकेको छ भने यसले एग्रेसिभली मैले पहिला पनि बोलेको थिएँ यो सेकेन्ड भेरिएन्ट केही पनि होइन भाइरस यो COVID-19 हो र यसले चाहिँ हामीलाई केही पनि असर पार्दैन यो घातक छैन भनेर नागरिकले जुन खालको नेग्लिजेन्सी अघि हजुरले भन्नुभएको छ बिना मास्क हिँड्नु भएको छ सामाजिक दूरी कायम छैन स्कुल कलेजहरू खोलेको अवस्था छ मठ मन्दिर सबै खोलेको अवस्था छ र हामी कति फ्रन्टलाइन वर्कर्स गभर्मेन्टको कर्मचारी नेपाल पुलिस आर्मी चिकित्सक नर्स पत्रकार सबै या त तरकारीदेखि फलफुल व्यापारीहरू कतिलाई हामीले चाहिँ भ्याक्सिन प्रोभाइड गर्न सक्यौँ कोभिसिल्डको र कति चाहिँ अहिले चाइनिज भ्याक्सिन चाहिँ हामी मार्केटमा लाँदैछौँ त्यो चाहिँ जबसम्म नागरिकहरू फ्रन्टलाइनमा आउने नागरिकहरू पूर्ण रूपमा सेकेन्ड डोज लगाएर उहाँहरूको शरीरमा आइजिजी र आइजिएम एन्टिबडी डेभलप हुँदैन त्यो एन्टिबडी डेभलप नभएसम्म भ्याक्सिनले काम गरेको भन्ने अर्थमा बुझ्नु भ्याक्सिनको भ्याक्सिनले गर्ने प्रभाव र कोभिडले पनि जस्तै कोभिड सङ्क्रमितहरूले पनि अहिले विभिन्न समस्याहरू आइरहेको छ जुन उहाँहरूमा भएका समस्याहरू बारेमा चर्चा गर्छु तर त्योभन्दा पनि अझै मैले नबुझेको विषय चाहिँ नेपाललाई चाहिँ के भनेर बुझ्ने त अब मन्त्रालयले अथवा भनौँ सरकारले पनि त्यो हिसाबमा हामी चाहिँ यो फेजमा छौँ हामीमा फैलिएको चाहिँ यो वेभ हो वा यो भेरिएन्ट हो भनेर पनि भन्न नसकेको अवस्था हो र नागरिकले नागरिक पनि अहिले आफै पनि दोधारमा परेको अवस्था जस्तै कि विश्वव्यापी यो बढ्दै जाँदाखेरि पक्कै पनि नेपाललाई त्यसले प्रत्यक्ष परोक्ष असर त पार्छ पारेको तथापि हामी त निकै अन्यलमा छौँ यसको थाहा पाउने बिन्दु के हुन सक्ला हो अब के हुन सक्छ एकदमै राम्रो प्रश्न यसमा के छ भन्दा स्वास्थ्य मन्त्रालय विशेष गरी नेपाल हेल्थ प्रोफेसनल एनएचआरसी नेपाल हेल्थ रिसर्च काउन्सिल छ अहिले पनि हामी चाहिँ के गर्न सक्छौँ भन्दा यो भेरिएन्ट इन्डियाको भेरिएन्ट या ब्राजिलको कुन देशको भेरिएन्ट हो भने एकदमै भेरी सिम्पल छ होल जिनोम सिक्वेन्सिङको लागि हामी 5000 या 10000 चाहिँ हामी चाहिँ स्याम्पलहरू चाहिँ हङकङमा या इन्डियामा पनि होल जिनोम सिक्वेन्सिङ अहिले सुरु गरेका छ इन्डियामा या चाइनामा या अरू देशमा पठाउन सक्छौँ र 5-10 हजार स्याम्पल फरक फरक सिटीको नेपालगञ्जको काठमाडौँको पोखराको या विराटनगरको यहाँ पनि सबैभन्दा बढी कहाँ बढी पोजिटिभ देखिया छ त्यो चाहिँ स्याम्पलहरू हामीले बाहिर पठाएर होल जिनोम सिक्वेन्सिङ त्यहाँको साइन्टिस्टले त्यहाँको ल्याबमा आइसकेपछि मात्रै भन्न सक्छौँ हामी नेपालमा यो सेकेन्ड वेभ या पुरानो कोरोना या त अरू देशको भेरिएन्ट नेपालमा ट्रान्सफर भएको अवस्था भन्ने गर्न सक्छौँ एउटा दोस्रो चाहिँ अहिलेकै अवस्थामा चाहिँ मैले के प्रिडिक्सन गर्न मात्रै सक्छु भने इन्डियाको हामी क्लोज बोर्डर र ओपन बोर्डर भएको कारणले चाहिँ पक्कै पनि इन्डियामा असर पर्दाखेरिमा नेपाल नेपाली नागरिक हामी सबैलाई असर पर्छ त्यसकारण इन्डियामा एग्रेसिभली केसहरू राइज भएको कारणले अब वैशाख जेठ असारमा नेपालमा पनि इन्डियाकै तुलनामा चाहिँ केसहरू एग्रेसिभली इन्क्रिज हुने अवस्था छ इन्फेक्सन रेट बढ्ने अवस्था छ स्प्रेड फास्ट आउने अवस्था छ भने भोलि मोर्टालिटी रेट मृत्युदर पनि नबढ्ला भन्न सकिन्न किनभने अहिले पनि हाम्रो देशमा चाहिँ टोटल कति पर्सेन्टलाई भ्याक्सिन लगाएको छौँ कति पर्सेन्ट नागरिकको हामी आइजिजी र आइजिएम एन्टिबडी डेभलप भयो कि भएन भन्दा हेरेका छौँ छैन नि अनि त्यो डेभलप भएको कि छ कि छैन भनेर जबसम्म हामी टेस्ट गर्दैनौँ रिसर्च गर्दैनौँ तबसम्म हामी कसरी भन्न सक्छौँ हामी चाहिँ हामीले गरेको डिसिजन या हामी राइट ठाउँमा छौँ भनेर त्यसकारण म चाहिँ यो टेलिभिजन मार्फत के पनि अनुरोध गर्न चाहन्छु भने अहिले गर्ने मेजर कुराहरू चाहिँ जब भेरिएन्टहरू जब केसहरू राइज हुन्छ त्यसपछि हरेक देशले चाहिँ होल जिनोम सिक्वेन्सिङ गरेको छ यो होल जिनोम सिक्वेन्सिङलाई चाहिँ नेपाल सरकारले सिरियसली लिनुपर्छ र स्याम्पल चाहिँ बाहिर पठाएर भए पनि हाम्रो फरक सिटीको फरक नागरिकको चाहिँ आएर हामी पुरानै COVID-19 छौँ या अरू देशको भेरिएन्ट नेपालमा आएर सेकेन्ड वेभ मास ट्रान्समिसनमा कम्युनिटी ट्रान्समिसनमा या त सामान्य फर्स्ट स्टेज ट्रान्समिसनमा छौँ भन्ने कुरा चाहिँ मन्त्रालयले चाहिँ भन्नुपर्छ ऋषभ एकताका नेपालमा यतिसम्म भयो कि नेपाली नागरिक अर्थात् विश्वमा नै त्यो घटना त घट्यो तथापि अब हामीले नेपालकै चित्रण गर्दाखेरि हामी सबै नेपालीहरूको आर्थिक सामाजिक राजनीतिक सबै पक्षहरू चाहिँ एक समयको लागि अब लकडाउनकै पिरियडमा पनि त्यो अस्तव्यस्त ध्वस्त नै भयो
जसको कारणले नागरिकहरू अहिले पनि त कोभिड भन्ने शब्द खासै सुन्न चाहदैन रुचाउनु हुन्न त्यसकै प्रतिफल अहिले देखिरहेको छ नागरिकहरूको जुन अहिले जनस्वास्थ्यको मापदण्ड पूर्ण रूपमा पालना नगरिकन यात्रा गर्नेदेखि लिएर उहाँहरूको त्यो चहल पहल उहाँहरूको भिडभाडले पनि त्यो देखाउँछ तथापि स्वास्थ्य जस्तो संवेदनशील कुरामा त्यसले त प्रत्यक्ष असर त पार्छ नै यहाँ मलाई एउटा कुरा भनिदिनुहोस् त सङ्क्रमणबाट बच्नको लागि त जनस्वास्थ्यको मापदण्ड नै अहिले सबैभन्दा महत्त्वपूर्ण देखियो किनभने हामी सबै नागरिकलाई खोप पुर्याउन सकेका छैनौँ किनभने खोपको त अहिले जति उत्पादन छ त्योभन्दा बढी त माग छ त्यसलाई त विश्वले त धान्न सकेको छैन नेपालमा कहिले आइपुग्ने त्यो समस्या छ नागरिकहरूको यो बढ्दो खेलाचीपन र सङ्क्रमणको जोखिम यो दुईवटालाई मिलाएर भन्दाखेरि कोभिड हुन त हिजो एउटा के पनि भयो भने एक्जाम्पल भन्छु त्यसपछि तपाईँलाई अझै उत्तर दिन सहज होला लक्षण विहीन र लक्षण सहितको संक्रमण देखिए लक्षण सिम्प्टोमेटिक र असिम्प्टोमेटिक लक्षण भएकाले त केही समस्या आइपऱ्यो कसैको त बित्नु पनि भयो घरका सदस्य परिवार बित्नु भयो उहाँहरूलाई त्यो एक प्रकारको डर छ लक्षण विहीन भएर निको हुनुभएका र त त्यसले कति पनि प्रभाव पारेन उहाँहरूको अहिलेको स्फूर्ति पनि त्यही हो ठिक हो भनेर बुझ्न सकिएला किन यो सबैलाई समग्रमा त एकचोटि हेरिदिनु हो अब यसमा एकदमै महत्त्वपूर्ण प्रश्न छ यो यसमा हामीले चाहिँ हिजो कोभिड 19 चाहिँ सिम्प्टोमेटिक असिम्प्टोमेटिक लक्षणमा पनि चाहिँ सामान्य लक्षण अलि सिरियस लक्षण आइसियु र भेन्टिलेटरमा गएको अवस्थाको लक्षणहरू र असिम्प्टोमेटिक भनेको कसैलाई रुगा खोकी ज्वरो चेस्ट पेन केही पनि सामान्य हेडेक डायरिया केही पनि नभइकन ठिक भएको अवस्था जसको घरमा मृत्यु भयो जसले कोभिडको कारणले परिवार लस गर्नुभयो उहाँको त लस हो नि उहाँको त परिवारको मेम्बर गुम्यो नि उहाँहरूलाई मात्रै यसको पेन र पीडा चाहिँ जति बढी छ जति बढी थाहा छ त्यति बढी चाहिँ जो चाहिँ सामान्य लक्षणबाट ठिक हुनुभयो जो हस्पिटलमा उपचार गर्नु भएन र सामान्य घरबाटै होम आइसोलेसनमा बसेर ठिक भयो त्यो नागरिकहरूलाई अहिले पनि उहाँहरूलाई चाहिँ फिल नहुन सक्छ तर उहाँहरूले एउटा कुरा नबिर्सिनुहोस् के भने हिजो तपाईँलाई ठिक भएको थियो हिजो तपाईँको परिवारमा आपतकाल या कुनै घटना घटेन भोलि तपाईँको नेग्लिजेन्सीको कारणले या तपाईँको लापरवाहीको कारणले तपाईँको बुवा आमा घरभित्रको वृद्ध वृद्धा जो क्रोनिक इलनेसमा हुनुहुन्छ मेडिसिन औषधि खानुभएको छैन र जो चाहिँ पहिल्यैदेखि दीर्घ रोगी हुनुहुन्छ उहाँहरूको फेरि पनि आइसियु या भेन्टिलेटरमा जाने अवस्था नआउन सक्छ मृत्यु नहुन सक्छ भन्ने तपाईँको परिवारभित्रको सदस्यको पनि ग्यारेन्टी लिन सक्नुहुन्न त्यसलाई अलिकति सहज बनाऊ खोप लगाएकै नागरिकहरूलाई पनि सङ्क्रमण हुँदैन भन्ने आधार त छैन छैन विश्वव्यापी रूपमा छैन हिजो सङ्क्रमण भएर निको भएकाहरूलाई पनि अब सङ्क्रमण हुँदैन भन्ने आधार पनि छैन विश्वव्यापी रूपमा छैन त्यो हिसाबमा पनि जस्तै कि म आफै पनि सङ्क्रमितको भएको हो मलाई पनि कोभिड लाग्दैन भन्ने त अब त छैन होइन होइन यस्तो छ अब यसमा चाहिँ कोभिडको केसमा चाहिँ कस्तो छ भन्दा एज फ्याक्टरमा पनि 60 वर्षदेखि माथि 80-85 वर्षभन्दा बढीको नागरिकहरूमा चाहिँ रिइन्फेक्सन हुने सम्भावना डब्लुएचओ र अहिलेसम्म जर्नलमा पब्लिस भएको केसहरूमा चाहिँ अराउन्ड चाहिँ 25% छ 20 वर्षदेखि 60 वर्षभन्दा बिचको नागरिकमा अहिले पनि पर्सेन्टेजको हिसाबले एकचोटि तपाईँ एक्सपोजर भइसकेपछि चाहिँ त्यसको मिनिमम चान्सेस छ तर हामी के बिर्सिनु हुँदैन भने हाम्रो सोसाइटीमा हर्ड इम्युनिटी डेभलप भइसक्यो सबै नागरिक हामी चाहिँ कोभिड 19 पोजिटिभ भएर नेगेटिभ भइसक्यौँ भन्ने हामीसँग न रिसर्च थियो न हामीसँग एकुरेट डाटा छ न हामीले आइजिजी र आइजिएम एन्टिबडी टेस्ट गरेको अवस्था छ न सबै नागरिकलाई आरटिपिसिआर गरेको अवस्था छ न अरू चाहिँ हामीले चाहिँ या नागरिकहरूले नै आफै गएर चाहिँ मेरो शरीरमा एन्टिबडी डेभलप भयो कि भएन भन्नेको अवस्था छैन त्यसकारण के चाहिँ बुझ्नु हुँदैन भने भ्याक्सिनको इफिकेसी 100% होइन जबसम्म भ्याक्सिन लगाइसकेपछि तपाईँको शरीरमा एन्टिबडी डेभलप हुँदैन यो आइजिजी र आइजिएम पोजिटिभ आउँदैन तबसम्म तपाईँको शरीरमा चाहिँ एन्टिबडी डेभलप भएको छैन भन्ने कुरा बुझ्नु म अनुरोध गर्न चाहन्छु त्यसो अब तपाईँले अघि खोपको पनि प्रसङ्ग अलिकति निकाल्नु भएको छ त्यो कुरा गर्छु त्योभन्दा अगाडि चाहिँ कोभिड नै सङ्क्रमित भएका नागरिकहरूमा पनि विभिन्न खालको समस्याहरू अहिले उत्पन्न भएका छन् त्यो समग्र समस्याहरूलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ एकचोटि सङ्क्रमित भइसकेपछि हुने घाटा अथवा भनौँ उसलाई हुने समस्या के हुन् त्यसले पछिसम्म दीर्घकालसम्म पुर्याउने घाटा असर चाहिँ के हुन्छ यसको बारेमा छलफल हो कोभिड पछि विशेष गरी माइल्ड मोडरेट सिभियर सिम्प्टोमेटिक केसहरू हिजो हामी लकडाउनको अवस्थामा थियौँ नेपाल लगायत धेरै देश लकडाउनमा गए लकडाउनमा बस्दाखेरिमा कस्तो छ भन्दाखेरिमा मान्छेहरूलाई 4-5 कुराहरू चाहिँ इन पब्लिक चाहिँ यो एसियन युरोपियन अमेरिकन नागरिकहरूमा फरक खालको असर देखिएको छ
मैले सुरु गर्छु युरोपबाट। युरोपको नागरिकहरू लकडाउनमा लामो समयसम्म बस्दाखेरिमा उहाँहरूमा त कस्तो भन्दा जबलेस भयो, जागिर गुमाउनु भयो, भाडा तिर्ने कोठा भाडा थिएन, उहाँहरूले चाहिँ पैसा तिरेर भाडा तिर्ने अवस्था थिएन, सोसियल आइसोलेसनमा समाजबाट या सिटीबाट या बिहान बेलुका हिन्डुलबाट टाढा बस्नुभयो र उहाँहरू चाहिँ एन्जाइटी, डिप्रेसन, स्ट्रेस र तनावबाट चाहिँ लामो समयसम्म महिनौ दिनसम्म घरमा बस्दाखेरिमा अहिले क्रोनिक पेसेन्टको रूपमा मानसिक सन्तुलन गुमाएको या त मानसिक तनाव भएको, आर्थिकको कारणले, सामाजिक कारणले, अरू विविध कारणले, पढाइको कारणले चाहिँ तनावमा भएको अवस्था देखिन्छ युरोपमा। अनि दोस्रो चाहिँ युरोप, युके, अमेरिकातिर कुरा गऱ्यो भने यो इरेक्टाइल डिसफङ्सन भनेर भन्छ, सेक्सुअल डिसफङ्सन, सेक्स प्रतिको डिजायरनेस कम भएको अवस्था, मेन्टल्ली त्यसपछि सुगर नभएको पेसेन्टलाई घरमा खाना खाइसकेपछि फेरि प्री डायबेटिक या डायबेटिक अवस्था, डायबिटिज भएको अवस्था, हाइपरटेन्सन नभएको बिरामीलाई चाहिँ प्रेसर बढेको अवस्था भने यो चाहिँ दोस्रो अवस्था। तर एसियाको हेर्नुभयो, बङ्गलादेश, इन्डिया, नेपालमा भने घरमा लकडाउनको समयमा चाहिँ 3.3-4% भनेर भनेको छ अहिलेको लेटेस्ट जर्नलहरूको मैले डेटा भनेको हजुरलाई। घरमा चाहिँ सेक्सुअल एक्टिभिटी बढेको अवस्था र घरमा चाहिँ बढी फ्यामिलीहरू लामो समयसम्म सँगै बस्न नपाएको कारणले धेरै फ्यामिलीहरू ह्याप्पी भएको पनि अवस्था छ। त्यसकारण देश, समय, व्यक्ति र सोसाइटी अनुसार यसको फरक प्रभाव परेको देख्छु मैले। अब अलिकति खोपको कुरा गरौँ। तपाईँले अघि हुन त भनिसक्नु भएको छ, चिनले डेभलप गरेको र चिनले लगाएको खोपले, चिन सरकारले लगाएको खोपले सङ्क्रमणलाई त लगभग नियन्त्रणमा लिएको छ। हुन त चिनको आफ्नै पनि एउटा आधुनिक र उसको त्यो जुन विकासको क्रमले पनि सङ्क्रमण नियन्त्रण गर्न टेवा त पुग्यो, त्यसमाथि पनि थप खोपले अझ बढी त्यसलाई रोक्नको लागि वा त्यसलाई फैलिन नदिनको लागि अझ कोसे ढुङ्गा साबित भयो खोप। तर विश्वव्यापी अरू जुन फाइजर वा भनौँ मोडर्ना अथवा भनौँ कोभिसिल्ड लगायतका खोपहरूको चाहिँ अहिले पनि त्यसले पार्ने प्रभाव पनि थोरै छ। अझ नेपालकै सन्दर्भमा त खोप पनि पुर्याउन सकेका छैनौँ। मन्त्रालयले नै के भनेको छ भने एकचोटि लगाइसक्नु भएको छ भने अर्को खोप नलाए पनि त्यसले खासै असर पार्दैन भनेर भन्नुभएको छ। खोप पुर्याउन नसकेपछिको अवस्था हुनसक्छ त्यो। यी कुरालाई हेर्दाखेरि कुन खोप चाहिँ उचित, कुन खोप चाहिँ अनुचित, हुन त त्यसलाई उचित र अनुचित भन्ने कुरा हामीले भन्न त नसक्दा, किनभने विश्वव्यापी रूपमा पहिलोचोटि यतिको सङ्क्रमण फैलिँदा वा महामारीको बावजुद पनि एक वर्षमा खोप डेभलप भयो, विश्वकै लागि यो विज्ञानको चमत्कारिक फड्को पनि नसक्ला। तर खोपकै सन्दर्भमा कुरा गर्ने भने पहिलो त एउटा कुरा, नेपाल सरकारले अर्थात् मन्त्रालयबाटै पनि त्यो भइसकेको छ कि हामीले अगाडिको एउटा पहिलो डोज लागेको छैन, दोस्रो डोज नलाए पनि फरक नपर्दा भन्दाको कुरो त्यसले कतिको राम्रो प्रभाव पार्छ एउटा कुरा। अर्को कुरा खोपकै कुरा गर्दा यो दुईवटालाई एकचोटि एनालाइसिस गरौँ। हो, पक्कै पनि खोपहरू आए, रसियाको स्पुतिक आयो, अमेरिकाको फाइजर मोडर्ना अघि भनिसकेँ, चाइनाको साइनोफार्म क्यान्सिनोको आयो, इन्डिया या अक्सफोर्डको एस्ट्राजेनेकाको कोभिसिल्ड आयो, विभिन्न देशमा भ्याक्सिनहरूको डेभलपमेन्ट भयो। त्यो हुँदाखेरिमा चाहिँ पहिलो प्री क्लिनिकल ट्रायल फेजमा चाहिँ 900-1000 स्याम्पल लिन्छौँ, त्यसपछि चाहिँ क्लिनिकल फर्स्ट स्टेज क्लिनिकल ट्रायलमा बिलो 10,000-20,000 लिन्छौँ भ्याक्सिनको यो डेभलपमेन्ट गर्दाखेरिमा, थर्ड स्टेजमा गइसकेपछि मासमा गइन्छ र मासमा चाहिँ लाखौँ मेम्बरहरूलाई या पब्लिकहरूलाई भ्याक्सिन दिइन्छ। अब दिँदाखेरिमा अहिलेसम्म संसारभरि चाहिँ 70 करोडभन्दा बढी नागरिकहरू चाहिँ 6 अरब पपुलेसनमा चाहिँ भ्याक्सिन लगाएको अवस्था छ भने लगभग 25-28 करोड हाराहारीमा चाहिँ चाइनाले एक्लै भ्याक्सिन लगाएको छ। यहाँ त डेटामा बोल्नुपर्ने हुन्छ, कुन भ्याक्सिन इफेक्टिभ हो, कुन भ्याक्सिनबाट एन्टिबडी डेभलप भएको छ छैन भन्ने कुरा चाहिँ 6 महिना नभइकन या मिनिमम पनि 10 विक्स नभइकन थाहा हुँदैन। दोस्रो डोज लगाएको पनि बुस्टर डोज भनेर भन्छौँ सेकेन्ड डोजलाई, त्यो लगाएको 2 हप्तापछि या 3 हप्तापछि मात्रै तपाईँको शरीरमा चाहिँ एन्टिबडी आइजिजी र आइजिएम टेस्ट गरेपछि थाहा हुन्छ। त्यसकारण अहिलेसम्म चाहिँ गरेको चाइनाकै साइनोफार्म या क्यान्सिनोको जति पपुलेसनलाई लगाएको छ उसले भ्याक्सिन, त्यसमा चाहिँ अराउन्ड 60 वर्षभन्दा मुनिको नागरिकमा चाहिँ त्यो भ्याक्सिन चाहिँ 92-94% चाहिँ इफेक्टिभ छ, प्रभाव छ। त्यसकारण उनीहरूले 40 वर्षभन्दा माथि, 60 वर्षभन्दा बिचको नागरिकलाई उनीहरूले फर्स्ट प्रायोरिटीमा राखेर अहिले चाइनाभरि सबै प्रोभिन्समा भ्याक्सिन लगाएको अवस्था हो। अब इन्डिया, ब्राजिल, युरोप या अमेरिकाको कुरा गर्नुभयो भने अहिले पनि मैले तपाईँलाई भने अमेरिकाको मेरो केही रिलेटिभहरूले भ्याक्सिन लगाउनु भयो फाइजरको। अस्ति खगेन्द्रजी यहाँ आउनुभएको थियो, मेरो खगेन्द्र ब्रदर, उहाँले भ्याक्सिन लगाएर सेकेन्ड डोज लगाएर नेपाल आउनुभयो, 3 हप्ता नेपाल बसेर अमेरिका जानुभयो र डक्टरले चाहिँ आइजिजी र आइजिएम टेस्ट गर्न लगाउँदाखेरि पनि नेगेटिभ आयो भने एन्टिबडी डेभलप भएन, नभइसकेपछि अहिले उहाँ मात्रै होइन
धेरै नेपालीहरु जो सेकेन्ड डोज लगाएर अमेरिकाबाट यहाँ आउनुभयो उहाँहरुको शरीरमा एन्टिबॉडी डेभलप भएको छैन र उहाँहरुले मलाई भन्दै हुनुहुन्छ किन डेभलप भएन के गर्ने भनेर सोध्दै हुनुहुन्थ्यो। अब अरु युरोपमा पनि त्यस्तो भएको छ, ब्राजिलमा कोभिसिल्ड लगाइयो, अरु देशहरुको स्पुतिक पनि गयो र ब्राजिलको नागरिकहरुमा पनि भ्याक्सिन लगाइसकेपछि फेरि रिइन्फेक्सन भएर चाहिँ भ्याक्सिनले काम नगरेको या एन्टिबॉडी डेभलप नभएको कारणले पनि अहिले मृत्युदर उकालो लागेको अवस्था छ। त्यस्तै इन्डियामा पनि नागरिकलाई फर्स्ट प्रायोरिटी दिएर भ्याक्सिन लगाएको अवस्था छ, तर भ्याक्सिनको इफिकेसी छ कि छैन, एन्टिबॉडी डेभलप भयो कि छैन भन्दाखेरिमा त सङ्क्रमण दर त घट्नु पऱ्यो। भ्याक्सिन लगाइसकेपछि त फ्रन्टलाइन वर्कर्सहरूमा नेगेटिभ के भने इम्प्याक्ट भन्दा पनि पोजिटिभ इम्प्याक्ट पर्नु पऱ्यो, केसहरू राइज हुनु भएन भने अहिले चाहिँ के छ त भन्दा ब्राजिल या युरोप या इन्डिया या अमेरिकाको हेर्दाखेरिमा मृत्युदर बढ्ने क्रममा छ, सङ्क्रमितको दर बढेको बढाइ छ र भेरिएन्टहरू एग्रेसिभली डबल म्युटेन भएर चाहिँ डबल म्युटेन भएर एउटै भाइरसभित्र पनि अरू चाहिँ सिङ्गल जिन डबल जिन या दुई या तिन जिन भएर डबल आउँदाखेरिमा के भयो भन्दाखेरिमा फास्ट स्प्रिड भएको अवस्था छ, भाइरल लोड बढेको अवस्था छ। हिजो चाहिँ कोभिड-19 को बेलामा सिङ्गल एउटा म्युटेसन हुन्थ्यो भने अहिले तिनवटा या चारवटा म्युटेसन पनि एकैचोटि देखिएको अवस्था छ। यसले के देखाउँछ भन्दाखेरिमा कोभिड-19 भन्दा चाहिँ यो सेकेन्ड वेभ या त सेकेन्ड भेरिएन्ट या थर्ड भेरिएन्ट भन्छु म, विभिन्न देशमा विभिन्न खालको भेरिएन्ट देखिया छ, त्यो चाहिँ दुई तिनवटा एग्रेसिभ छ। अघि मैले भनेको जस्तो ब्राजिलको पी1 इन्फेक्सन त्यो चाहिँ त्यो भेरिएन्ट झन् डेन्जर छ। त्यसकारण पनि अहिले चाहिँ हामीले बुझ्नुपर्ने कुरा के हो भन्दा यो भ्याक्सिनको इफिकेसी, यो भ्याक्सिनको इफेक्टिभनेस र यो भ्याक्सिनको सेफ्टी त्यतिखेर मात्रै थाहा हुन्छ। सेकेन्ड डोज लगाएर नागरिकको शरीरमा एन्टिबॉडी डेभलप भयो, ब्लड क्लटको प्रब्लम आएन, कोगुलेसन फ्याक्टरको प्रब्लम आएन, थ्रोम्बोसिस आएन, अरू कुनै चाहिँ प्रब्लम आएन, साइड इफेक्ट देखिएन र नागरिक चाहिँ कुनै पनि कम्प्लेन गरेनन् भने हामी चाहिँ अर्को 10 हप्तापछि या 12 हप्तापछि 2 महिना या 3 महिनापछि चाहिँ हामी चाहिँ भन्न सक्छौँ यो चिनिया खोप्ने भनौँ वा भारतबाट आएको खोप्ने भनौँ वा अरू कुनै पनि देश पनि जुनै पनि देशको पनि दोस्रो डोज चाहिँ लाउनै पर्छ। हो अब दोस्रो डोज पक्कै पनि लाउनु पर्छ किनभने अर्को प्रसङ्ग जोडेँ मैले समयको व्यस्तताले पनि, तपाईँहरूको बुझाइ एउटा हुनसक्छ आफै पनि एउटा विज्ञ भएको हिसाबमा सरकारले कति काम गरौँ उपलब्धि कति हासिल गरौँ भन्ने बुझाइ भित्र अझ बढी गहिरेर गर्ने जिम्मा तपाईँहरूको, तपाईँ चिकित्सकहरूको, तपाईँ विज्ञहरूको। हामीले देख्दा 67 यस बिचमा 100 भन्दा एउटामा मात्रै सीमित भएको, त्यही पनि एउटा पनि जीर्ण अवस्था भइसकेको परीक्षण गर्ने ल्याबकै पनि विस्तारमा 100 भन्दा बढी भयो एउटा उपलब्धि त्यसलाई मानौँ। कोभिडले नै के सिकायो भन्दा नेपालमा स्वास्थ्यलाई पनि प्राथमिकतामा राख्नुपर्छ भनेर नीति तथा कार्यक्रममा समावेश भयो, बजेटमा पनि त्यो विघ्न चाहिँ स्वास्थ्यमा गयो। त्यसपछि लिएर अहिले पछिल्लो समय त सरकारले 300 भन्दा बढी अस्पतालहरू डेभलप गर्ने बनाउने भनेर योजना सारो, हाम्रो नजरबाट हेर्दा त त्यो एउटा उपलब्धिको रूपमा मैले माने, तथापि सरकारले गरेको कदम गरेको प्रयास तपाईँहरूले बुझ्नुहोला। यसमा अहिले पछिल्लो समय चाहिँ यतिका विघ्न हामीसँग प्रयोगशाला ल्याब हुँदाहुँदै पनि 4,000-4,500 परीक्षण सीमित छ, यसलाई व्यापक बनाउने भने त अहिले पनि नियन्त्रणमा लिन सक्ने एउटा आधार त बन्न सक्ला, किनभने उहाँहरूलाई क्वारेन्टाइनमा हाल्ने वा आइसोलेट गर्ने एउटा आधार त्यो बन्ला। अर्को त अहिले पछिल्लो समय पनि टेकुले त टेकु अस्पतालमा जुन यो एक्सपर्ट विधिबाट सङ्क्रमण पहिचान गर्ने जुन मेथड अप्नाएको छ यसले चाहिँ सङ्क्रमणलाई नियन्त्रण लान कतिको टेवा पुग्छ र नेपालमा भएको सङ्क्रमण अहिले कुन भेरिएन्ट हो अर्थात् कताबाट आएको भएको भनेर थाहा नपाए पनि यसलाई नियन्त्रणमा लाने पाटो चाहिँ के हो त, कुन प्रविधि अप्नाउनु पर्यो? अब हो नियन्त्रणमा लानलाई हामीले मैले पहिला पनि भनेको थिएँ, अब पुरानै अवस्थामा म वुहानकै मोडेलमा फर्किन्छु। वुहानमा प्रयोग भएको 5 मोडेल हो, फेरि पनि म तिङ गएँ। पहिलो उनीहरूले लकडाउनलाई फर्स्ट प्रायोरिटीमा राखेको थियो र लकडाउन गर्दाखेरिमा सबै नागरिकलाई खान या बस्न सबै कुराको व्यवस्थापन गर्न सकेको थियो। त्यो हाम्रो जस्तो अन्डर डेभलप कन्ट्रीमा हामी हरेक दिन काम गर्नुपर्छ, हरेक दिन भाडा तिर्नुपर्छ, हरेक दिन हामीले काम गरेनौँ भनेपछि हाम्रो तपाईँको परिवार पाल्न गाह्रो छ, त्यो सम्भव छैन, त्यो न सरकारबाट सम्भव छ न हामी व्यक्तिगत रूपमा पनि लामो समयसम्म लकडाउनमा जान सक्छौँ, त्यो सम्भव छैन। लकडाउन त अब सरकारले नगर्ने नै हाम्रो प्राथमिकतामा छैन भनिन्छ, त्यो हो, त्यो विकल्प चाहिँ लकडाउन होइन। अब दोस्रो महत्त्वपूर्ण लकडाउनभन्दा बाहेक के हुनसक्छ भने अहिले पनि हामी चाहिँ डिसइन्फेक्टेन्ट कलेज र स्कुलहरू टार्गेट पोइन्टहरू छुट्याउनु पऱ्यो। बाहिरबाट आएको नागरिक छ उसलाई कम्पलसरी 2 हप्ता क्वारेन्टाइनमा राख्नु पऱ्यो, क्वारेन्टाइनमा राखेर उसको आइजिजी आइजिएम र आरटिपिसिआर टेस्ट गर्नु पऱ्यो र नेगेटिभ नआइकन सोसाइटीमा छोड्नु भएन। चाहे इन्डियाबाट आएको नागरिक होस् चाहे
इन्टरनेसनल ब्राजिल युके अमेरिकाबाट आएको नागरिकको पहिलो काम चाहिँ नेपाल सरकारले चाहिँ बाहिरबाट आएको नागरिकलाई 14 दिन क्वारेन्टाइनमा राख्नुपर्छ त्यो राख्यो भने त्यो सबैभन्दा इफेक्टिभ हुन्छ किनभने नयाँ भेरिएन्टहरूलाई प्रवेश गर्न बन्द हुन्छ यो पहिलो दोस्रो चाहिँ नेपाल भित्रको भेरिएन्टलाई अघि मैले भने जस्तै स्याम्पल 5,000-10,000 स्याम्पल पठाएर होल जिनोम सिक्वेन्सिङ गर्न सकियो भने त्योबाट चाहिँ हामी कुन भेरिएन्टले कसरी अगाडि बढिरहेछ त्यसको रूप र मोडल थाहा हुन्छ त्यो महत्त्वपूर्ण कुरा दोस्रो तेस्रो चाहिँ नागरिकहरूले नलजाइकन या म केही पनि भाइरसले केही गर्न सक्दैन यताउता नभनिकन कृपया मैले तपाईँको टेलिभिजन मार्फत सबै नागरिकलाई हामीले धेरै काम केही पनि गर्नु पर्दैन ठुलो हात धुने कुरा सधैँ हात धोइराखेका छौँ दुईचोटि दुई ठाउँमा चारचोटि धुँ मास्क चाहिँ बाहिर धेरै मान्छे क्राउडेड भएको ठाउँमा अघि पछि लाउनुहुन्न एक्लै हुनुहुन्छ भने पनि क्राउडेड ठाउँमा गएर मास्क लगाइदिनुहोस् र काममा हिँड्ने काम बाहेक अनावश्यक चाहिँ भिडभाडमा या टेम्पलमा मठ मन्दिरमा चाहिँ नगइदिनु भयो भने पनि परिवारमा चाहिँ पुनः फेरि सङ्क्रमित लिएर तपाईँ सङ्क्रमित भएर परिवारमा आउनुहुन्न यो तेस्रो चौथो चाहिँ वुहान मोडेल चाहिँ डिसइन्फेक्टेन्टलाई 0.5% सोडियम हाइपोक्लोराइडलाई चाहिँ एग्रेसिभली लगिएको थियो त्यो कुरालाई चाहिँ अहिले पनि नेपाल सरकारले चाहिँ पोइन्टहरू छुट्याउनु पऱ्यो स्कुल र कलेजहरू खोलिएको छ 18 वर्षभन्दा मुनिको बच्चाहरू अहिले होस्टेलमा छन् या घरबाट जाने आउने गरेका छन् भोलि चाहिँ अहिले पनि अमेरिकाको सिडिसीको वैज्ञानिकले पेडियाट्रिकको इन्फेक्सियसको साइन्टिस्टहरूले अहिले पनि पबमेडमा या विभिन्न इन्टरनेसनल ए क्लासको जर्नलहरूमा पब्लिस भइसकेका छ उहाँहरूले के भन्नुभएको छ भने आउने चाहिँ भेरिएन्ट बच्चाको लागि बढी घातक हुनसक्छ अब देखिने फ्युचरको भेरिएन्ट या नयाँ म्युटेट भयो हुँदै जाँदाखेरिमा बच्चामा ठुलो असर पर्न सक्छ या बच्चाहरू नै अर्को चाहिँ फेरि इन्फेक्टेडको शिकार हुने त होइनन् भनेर चिन्ता व्यक्त गरेको र वार्निङ गरेको अवस्था छ त्यसकारण हामी सबैको बच्चा छ स्कुलमा गएको अवस्था छ भने कमसेकम कलेजले स्कुलले सरकारी अफिसमा नागरिकहरूको भिडभाड हुने ठाउँमा त्यो ठाउँमा दिनमा एकचोटि या 24 घन्टामा एकचोटि चाहिँ डिसइन्फेक्टेन्टलाई कम्पलसरी लगाउनुपर्छ रोडमा या जहाँ जहाँ पब्लिक एरिया मान्छे जम्मा हुन्छन् त्यसलाई चाहिँ सरकारले पुरानै पहिला जसरी डिसइन्फेक्टन ट्याङ्कहरू लगाएर गरेका थियो त्यसलाई चाहिँ फेरि पुरानै अवस्थामा फर्काउनुपर्छ यो तेस्रो चौथो महत्त्वपूर्ण कुरा के हो भने हामी आफै पनि सरकारलाई मात्रै गाली गरेर सरकारले मात्रै यो नियन्त्रण गर्ने विषय होइन किन होइन भने तपाईँ हामी जबसम्म मापदण्ड पालना गर्दैनौँ तबसम्म अर्काले दिएको निर्देशन मान्दैनौँ या हामी आफ्नो स्वास्थ्यको बारेमा जानकारी हुँदैनौँ तबसम्म भाइरस नियन्त्रणमा आउँदैन त्यसकारण चिनिया मोडेल मैले यो भने कि चिनिया नागरिकहरू जे सरकारले बोल्थ्यो जे वैज्ञानिकले बोल्थ्यो जे डाक्टर नर्स या बुझेको मान्छेले बोल्थ्यो त्यसलाई अक्षरस पालना गर्थे हामी गर्छौँ गर्दैनौँ तपाईँहरूको हातमा छ मैले गर्नुहोस् पनि भन्दैन टेलिभिजनबाट नगर्नुहोस् पनि भन्दैन तर मेरो अनुरोध के हो भने तपाईँहरूले पक्कै पनि भ्याक्सिन लगाए पनि या नलगाए पनि मास्क लगाउने कुरा हात धुने कुरा र सामाजिक दूरीको कुरालाई अलिअलि भए पनि दिमागमा सोच्नु भएको छ धेरै गर्नुभएको छ अहिले रोडमा पनि पहिलाको भन्दा धेरै स्तरमा चाहिँ चेतना इम्प्रुभ भएको छ अझै त्यसलाई थोरै एक स्टेप बढाइदिनु भयो भने पक्कै पनि हामीले परिवारभित्र कोरोना ल्याउँदैनौँ र हाम्रो आफू र आफ्नो परिवारलाई पनि बचाउँछौँ सर व्यस्त समय दिनुभयो धेरै धन्यवाद तपाईँलाई पनि धेरै धन्यवाद विकासजी म सुरुमा वुहानको थोङ्जीबाटै एबिसी टेलिभिजनलाई पहिलो अन्तर्वार्ता दिएको थिएँ त्यतिखेर सायद नेपालमा कोरोनाको विषयमा एउटा केही पनि जानकारी थिएन र आज पनि मैले तपाईँले अवसर दिनुभयो तपाईँ र एबिसी परिवारलाई म धेरै धन्यवाद दिन चाहन्छु हस् आदरणीय दर्शकबिन मसँग आज हुनुहुन्थ्यो स्वास्थ्य क्षेत्रका अति प्रबुद्ध व्यक्तित्व मैले अघि पनि भनिसकेँ रमेश आचार्य रिसर्च स्कलर अनुसन्धानकर्ता थोङ्सी अस्पताल वुहान चिनमै रहेर उहाँ कार्यरत हुनुहुन्छ नेपाली चिकित्सक पनि उहाँ हामीले उहाँलाई त्यसरी बुझौँ र उहाँसँग आज सङ्क्रमणको अहिलेको अवस्था नेपालमादेखि लिएर छिमेकी मुलुक भारतदेखि लिएर विश्वकै पनि हामीले चर्चा गऱ्यौँ त्यसपछि नेपालमा अहिले सङ्क्रमण उत्कर्षमा पुग्नुको कारण चाहिँ के हो त नागरिक कति यसमा छन् नागरिकको कति दोष छ सरकारकै कति दोष छ यी लगायतका कुरा पनि हामीले केलायौँ र फेरि लकडाउनको सम्भावना छ कि छैन भन्दा लकडाउन प्राथमिकीकरण अहिले पनि उहाँले होइन नै भन्नुभएको छ जुन सरकारले पनि अब लकडाउन हाम्रो प्राथमिकतामा पर्दैन सरकारले लकडाउन गर्दैन भनेर भनिसक्दाखेरि अब लकडाउन विकल्प होइन भने सङ्क्रमण नियन्त्रण गर्न त सरकार आफै पनि लाग्नु पऱ्यो हामी जनता पनि आफै लाग्नु पऱ्यो होइन र हस् यति आजलाई भोलि फेरि नयाँ विषयका साथ आउने बाचा गर्दै एबिसी वाच कार्यक्रम सकिन्छ एबिसी टेलिभिजन हेर्दै गर्नुहोला नमस्ते